सबैजना छिटोभन्दा छिटो लाइभ सेयर गरिदिनुहोस्. एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट छ, एउटा इम्पोर्टेन्ट कुरा सेयर गर्नु छ, तपाईँहरूको साथ चाहिएको छ. सबैजना छिटोभन्दा छिटो सेयर गर्नुहोस् र जोइन गरिदिनुहोस् है त. ल, सम्पूर्ण नेपालभरिको वासीलाई मैले अनुरोध गर्दछु, आज निर्वाचन निकै राम्रो भयो, एकदम राम्ररी सम्पन्न भएको छ. तर हामीले पैसाको चलखेल रोक्ने प्रयास गऱ्यौँ र अब चाहिँ बुथमा चाहिँ सकेसम्म हाम्रो निर्वाचन आचार संहिता 80 अनुसार चाहिँ मैले चाहेँ भने अथवा मेरा प्रतिनिधिले चाहे भने ब्यालटको बक्ससँगै हामी जान पाउनुपर्छ, जाने व्यवस्था गर्न सक्नुपर्छ भनेर भनेको छ. त्यसको स्पष्ट रूपमा हेर्दा हुन्छ. अनि त्यसअनुसार चाहिँ अहिले चाहिँ हामी विभिन्न बुथहरूमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ छिर्न जान दिइराख्नु भएको छैन. मैले माथि फोन गर्दाखेरि चाहिँ पाइन्छ भन्नुभएको छ, होइन? माथि फोन गर्दाखेरि जिल्ला निर्वाचन अधिकृतलाई फोन मुख्य निर्वाचन अधिकृतलाई फोन गर्दै गर्दाखेरि डिएसपी सरलाई फोन गर्दै गर्दै तपाईँको सहमतिमा एकजना मान्छे चाहिँ राख्न पाइन्छ भन्नुभएको छ. तर हाम्रो तलपट्टि चाहिँ कोही पनि मान्छे चाहिँ जान पाउनु भएको छैन. कोही कोही खालि हाम्रो कोही पनि एजेन्टै कोही राजनीतिक दल पनि छैन, स्वतन्त्र पनि छैन, केही पनि छैन. प्रशासन मात्रै मिलेर बाकस लिएर जाने कुराहरू गर्दै हुनुहुन्छ. अहिले त्यस किसिमबाट अगाडि बढिराख्नु भएको छ. त्यही भएर तपाईँहरूले कम्तीमा पनि अब यो बुथको बाकसहरू चाहिँ जोगाइदिनु पर्ने छ. अब रात पनि परिसक्यो, हेर्नुहोस्, घामसाम गइसक्यो, रात परिसक्यो, होइन? त्यही भएर बुथ बाकसलाई चाहिँ एकदमै जिम्मेवारी लिनुपर्ने छ. डडेलधुरामा कुनै पनि कुनामा साथीहरू हुनुहुन्छ भने कम्तीमा कुनै पनि गाडीहरू गयो, केही गयो भने चाहिँ कतै गाडी रोकेको छ के छ भने चाहिँ एकदमै सचेत रूपमा रहनुहोला. गाडीहरू कुन गइरहेछ के गइरहेछ सबै सचेत रूपमा भिडियो सिडियो रेकर्ड गर्नुहोला. केही हुँदैन, बाटोमा आनन्द रेकर्ड गर्न पाइन्छ, केही समस्या छैन, सिसिटिभी जस्तो हो. त्यही भएर जङ्गल जङ्गलमा जहाँ जहाँ सकिन्छ बस्दिनुहोला. अलिकति हामीलाई चुनौती पनि छ, यो बाकसहरू जोगाइदिनु पर्ने छ. एकदमै माहौल निकै राम्रो छ तपाईँले हेर्नुहुन्छ भने. त्यही भएर यो चाहिँ हामीले अब तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, नेपालको विश्वविद्यालय होस्, सरकारी कर्मचारी होस् अथवा जुनसुकै सबै संरचनाहरूमा चाहिँ एकदमै दलीयकरण व्यापक छ. उनीहरू स्वस्फूर्त रूपमा काम गर्न पाउँदैनन्. त्यसमाथि डडेलधुरामा बोल्नु र नबोल्नु मैले अस्ति नै पनि भनिसकेँ, एकदमै न्याय पाउन निकै गाह्रो छ डडेलधुरामा. जसरी हुन्छ जे गरिन्छ, यहाँभन्दा पहिले पनि मैले 10 वर्ष अगाडि 12 वर्ष अगाडि यस्तै कुराहरू थियो. त्यही भएर यिनी कुराहरू चाहिँ तपाईँहरूले एकदमै ख्याल गरिदिनु होला, होइन? सकेसम्म यसलाई पारदर्शी हामीले बनाउनुपर्छ. नयाँ आउनुभएकोलाई चाहिँ फेरि भनिदिनुहोस् एकचोटि, हाम्रो बुथबाट मतपेटिका लाने गाडीमा चाहिँ कसैलाई पनि चढ्न दिनु भएको छैन अहिले, होइन? कसैलाई पनि भन्नाले हाम्रो निर्वाचनमा पार्टिसिपेट भएको चाहिँ हाम्रो प्रतिनिधिहरूलाई म नमस्ते सबैलाई. अहिले हामी डडेलधुरामा छौँ, बिहानदेखि हाम्रो एकदमै निकै राम्रो माहौल, सबैले ख्याल गर्नु होला, सचेत रहनु होला. अहिले के समस्या भएको छ भन्दा हामीलाई चाहिँ हाम्रो जति पनि अब जुन निर्वाचन निर्देशिका 2079 छ, त्यो धारा नम्बर 80 अनुसारले चाहिँ हरेक टिमबाट उम्मेदवारहरू यति उम्मेदवारको प्रतिनिधि चाहियो भने चाहिँ जान पाउँछ भन्ने चाहिँ छ. तर हाम्रो अहिले विभिन्न 101 बुथहरू छ, तर कुनै पनि बुथबाट चाहिँ हामीलाई प्रतिनिधिहरू राखेर गाडीमा लान पाए एकजना त हुनु पर्यो नि त, प्रशासनलाई मात्रै जिम्मा लिने त भएन नि त. एकजना हामी यत्रो स्वतन्त्र लड्नुको अर्थ के भयो? के एकजना पनि मान्छे नबस्ने हो बाकससँग भन्ने? हामी यहाँबाट जाँदा जाँदै बाकस साटियो भने बिचमा के हुन्छ? हामीलाई डर यति मात्र हो कि निर्वाचनमा हामीले अहिले लगभग जितेको अवस्था छ. यहाँदेखि चाहिँ हामी जुन यो निर्वाचन गर्ने ठाउँ छ नि त, त्यहाँसम्म चाहिँ बाकस सेफ हुनु पर्यो र डडेलधुरावास हजुर. अनि त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जुन तरिकाले हामीलाई अहिले लगभग हाम्रो गन्यामधुराको 4 नम्बर वडामा पनि हामीलाई धाँधली गर्ने प्रयास भएको हो. त्यसपछि अहिले जब निर्वाचन सकिसके पछाडि चाहिँ कुनै पनि ठाउँबाट होइन, सबैजनाले कम्तीमा डडेलधुरावासी हुनुहुन्छ भने गइरहेको गाडी मतपेटिका गइरहेको गाडीमा सबैजना पछि लगाइदिनु होला. हामीलाई त्यहाँ बस्न दिइराख्नु भएको छैन, निर्वाचनको प्रतिनिधिले चाहिँ तल फेरिदिनु भएको छैन है. त्यही भएर तपाईँले एकचोटि सर र यो फैलाइदिनुहोस् अनि सर र सबैजना गाडीको पछाडि लैजाउँ. निर्वाचन राम्ररी सम्पन्न भएको छ, तर अब मतपेटिका ट्रान्सफर गर्ने क्रममा जिल्लामा लाने क्रममा चाहिँ सुरक्षित हुनु पऱ्यो. त्यही भएर सबैले सहयोग गरिदिनुहोस् सर र डडेलधुरावासी बाइक भएकोहरू पछि लाएर गइदिनुहोस्, हाम्रो प्रतिनिधिहरू जान पाउनु भएन. एउटा बुथमा होइन, हरेक बुथबाट चाहिँ मान्छेहरू चाहिँ हाम्रो मतपेटिकालाई सुरक्षित रूपमा हाम्रो जुन यो आयोग छ त्यहाँसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु र देशैभरि वाइड न्यूज नेपाल हर पल समाचार र मनोरञ्जन.